कोशी प्रदेश वन रक्षकको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 11 लिएर उपस्थित भइसकेको छु। अब ढिलो नगरीकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, सन् 2013 गणना अनुसार नेपालमा वाघको सङ्ख्या कति थियो? यसका अप्सनहरू रहेका छन्, अप्सन 1 155, अप्सन 2 176, अप्सन 3 198, अप्सन 4 250। यसको सही उत्तर रहेको छ अप्सन 3 198। प्रश्न नम्बर 2 रहेको छ, सन् 2015 गणना अनुसार नेपालमा गैँडाको सङ्ख्या कति थियो? अप्सनहरू अप्सन 1 645, अप्सन 2 605, अप्सन 3 534, अप्सन 4 800। यसको सही उत्तर रहेको छ अप्सन 1 645। अब ढिलो नगरीकन हामी प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा सबैभन्दा कम गैँडा भएको संरक्षित क्षेत्र कुन हो? यसका अप्सनहरू अप्सन 1 बर्दिया, अप्सन 2 पर्सा, अप्सन 3 चितवन, अप्सन 4 शुक्ला फाटा। यसको सही उत्तर रहेको छ अप्सन 2 पर्सा। अब ढिलो नगरीकन हामी प्रश्न नम्बर 4 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 4 रहेको छ, नेपालमा सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसका अप्सनहरू रहेका छन्, अप्सन 1 बर्दिया, अप्सन 2 पर्सा, अप्सन 3 चितवन, अप्सन 4 बाँके। यसको सही उत्तर रहेको छ अप्सन 3 चितवन। अब ढिलो नगरीकन हामी प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण मुताबिक सबैभन्दा बढी वन मौजदात रहेको भौगोलिक क्षेत्र कुन हो? यसका अप्सनहरू रहेका छन्, अप्सन 1 तराई क्षेत्र, अप्सन 2 शिवालिक चुरे क्षेत्र, अप्सन 3 मध्य पहाड क्षेत्र, अप्सन 4 उच्च पहाड र उच्च हिमाली क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन 3 मध्य पहाड क्षेत्र। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लागिहालौँ। प्रश्न नम्बर 6 रहेको छ, नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार पछिल्लो 16 वर्षमा नेपालमा वन क्षेत्र वृद्धिको दर प्रति वर्ष कति रहेको देखिएको छ? अप्सनहरू अप्सन 1 0.50%, अप्सन 2 0.60%, अप्सन 3 0.70%, अप्सन 4 0.80%। यसको सही उत्तर रहेको छ अप्सन 2 0.60%। अब हामी ढिलो नगरीकन प्रश्न नम्बर 7 तर्फ लागिरहेका छौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार प्रति हेक्टर वन मौजदात कति छ? अप्सनहरू अप्सन 1 178 घनमिटर प्रति हेक्टर, अप्सन 2 167 घनमिटर प्रति हेक्टर, अप्सन 3 157 घनमिटर प्रति हेक्टर, अप्सन 4 165 घनमिटर प्रति हेक्टर। यसको सही उत्तर रहेको छ अप्सन 4 165 घनमिटर प्रति हेक्टर। अब ढिलो नगरीकन हामी प्रश्न नम्बर 8 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, 96 इन्च गोलाइ भएको 12 फिट लामो गोलियाको कति आयतन हुन्छ? अप्सनहरू अप्सन 1 48 सी फिट, अप्सन 2 24 सी फिट, अप्सन 3 12 सी फिट, अप्सन 4 96 सी फिट। यसको सही उत्तर रहेको छ अप्सन 1 48 सी फिट। अब हामी ढिलो नगरीकन प्रश्न नम्बर 9 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 9 रहेको छ, 48 इन्च गोलाइ भएको 16 फिट लामो गोलियाको कति घनफिट आयतन हुन्छ? अप्सनहरू अप्सन 1 12 सी फिट, अप्सन 2 14 सी फिट, अप्सन 3 16 सी फिट, अप्सन 4 18 सी फिट। यसको सही उत्तर रहेको छ अप्सन 3 16 सी फिट। अब ढिलो नगरीकन हामी प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ, एउटा रुखको लागि खतरा के हुनसक्छ? यसका अप्सनहरू रहेका छन्, अप्सन 1 किराहरू, अप्सन 2 डढेलो, अप्सन 3 अति सुक्खा, अप्सन 4 माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। यी 10 प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अन्य साथीहरूलाई यो भिडियो काम लाग्न सक्छ, उहाँहरूलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनुहोला। साथै भिडियोबाट केही न केही नयाँ कुराहरू सिक्नु भएको खण्डमा 1 लाइक पनि गरिदिनुहोला। यति मात्रै नभएर यस्तै प्रकारका काम लाग्ने कन्टेन्टहरू हेर्नका लागि ई लर्निङ चौधरीलाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, नमस्कार।